फेवा आइडल 2075। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियानको मूल नाराका साथ स्थापित भएको फेवा टेलिभिजनले संस्कृतिको संरक्षण र पर्यटनको प्रवर्धनका लागि आयोजना गरेको फेवा आइडल सिजन 1 सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिताको आज हामी दोस्रो चरणको कार्यक्रममा उपस्थित भइसकेका छौँ। जिल्लाहरूको अडिसन सके पश्चात हामी पोखरा स्थित बुद्ध चोकमा रहेको कान्तिपुर पार्टी प्यालेसमा जिल्लाको अडिसन पश्चातको पहिलो चरण तर जिल्ला अडिसनलाई गर्ने हो भने दोस्रो चरणको यो कार्यक्रम हामीले यहाँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। र अघिल्लो योभन्दा अघि तपाईँले मलाई एक्लै देख्नु भएको थियो, उसले साथ छोडेर गएको थियो, तर आज नेवारको ड्रेसमा चिटिक्क परेर आएको छ मलाई साथ दिनका लागि। योभन्दा अघिल्लो हप्ता यहाँहरूले मलाई टेलिभिजन हेरेर साथ दिनुभएको थियो, मैले घरिघरि किन घरिघरि मैले चाहिँ शैलताज बोल्छ होला भनेर म रोकिने शैलताज त छैन, फेरि यता हेरो छैन, अनि त्यसकारण म एकदम दुःखी भएँ। तर दर्शक महानुभावहरूले मलाई साथ दिनुभयो, त्यसकारण त्यो कार्यक्रम सफल हो। आज पनि त्यसै गरी साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। खास गरी हामीले संस्कृति संरक्षण गर्नुपर्छ, हरेक ठाउँको संस्कृतिलाई ल्याएर यो प्रदेशमा त्यो संस्कृतिबाट चिनाउनका लागि एउटा भूमिका खेल्नुपर्छ र त्यसले पर्यटन पनि प्रवर्धन गर्न सक्छ भनेर हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ र त्यसमा हामीलाई धेरैले साथ पनि दिनुभयो। सहिलताज हामीलाई स्पोन्सर गरेर कर्मचारी बिस्कुटले साथ दिनुभएको छ, त्यस्तै हामीलाई संस्कृति पर्यटन तथा नागरिक उद्यान मन्त्रालयले सपोर्ट गर्नुभएको छ, पोखरा महानगरपालिका र वालिङ नगरपालिका पनि हाम्रो सपोर्टेडमा हुनुहुन्छ, त्यस्तै हामीलाई प्रमोट गर्नुभएको छ नेपाल टुरिज्म बोर्ड भिजिट नेपाल 2020 ब्याङ्किङ पार्टनरमा रहेर सहयोग गर्नुभएको छ हामीलाई समृद्ध नेपालका लागि एनएमबी ब्याङ्कले, त्यस्तै गरी हामी विशेष धन्यवाद दिन्छौँ खिलुङ कालिका एग्रो फार्म प्राइभेट लिमिटेडलाई, हामीलाई को स्पोन्सर गरेर सहयोग गर्नु भएको छ भिरकोट नगरपालिका स्याङ्जाले, फेदीखोला गाउँपालिका स्याङ्जा, आदिखोला गाउँपालिका स्याङ्जा, ब्यास नगरपालिका तनहुँ, त्यस्तै गरी शुक्ला गण्डकी नगरपालिका तनहुँ, म्याग्दे गाउँपालिका तनहुँ, आबु खैरेनी गाउँपालिका तनहुँ, त्यस्तै हामीलाई को स्पोन्सर गर्नु भएको छ कुस्मा नगरपालिका पर्वतले, बागलुङ नगरपालिका बागलुङले, त्यस्तै हामीलाई सुन्दर बजार नगरपालिका लमजुङ, कावास्वती नगरपालिका नवलपुर, रूपा गाउँपालिका कास्की, पुतली बजार नगरपालिका स्याङ्जाले हामीलाई को स्पोन्सर गरेर सहयोग गर्नु भएको छ। आजको यो कार्यक्रमको पहिलो प्रस्तुतिको रूपमा हामी यो स्टेजमा निम्ति आउँछौँ नेपाल मगर सङ्घ दीप कास्कीलाई र तयारी अवस्थामा रहिदिनु हुनका लागि प्रगति बाबा समूह हुप्से कोट चार नवलपुरलाई अनुरोध गर्दछौँ। खास गरी यो कार्यक्रम हरेक हप्ताको बिहिबारदेखि आइतबारसम्म फेवा टेलिभिजनमा आउँछ 7 बजे र पुनः प्रसारण बिहान 11 बजे हुनेछ। र हामीलाई हजुरहरूले टिभीमा हेर्न भ्याउनु भएन भने हाम्रो युट्युबको आधिकारिक च्यानल फेवा टेलिभिजन एसडी सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद छ। अबको क्रममा हामी अघि नै उद्घोष गरेको नाम प्रगति बाबा समूह हुप्से कोट चार नवलपुरलाई यो स्टेजमा निम्ति आउँछौँ। त्यस पछाडि तयारी अवस्थामा रहिदिनु हुनका लागि राम बजार पुन समाज पुर्ख्यौली नास कास्कीलाई हामी अनुरोध गर्दछौँ। तपाईँ अहिले फेवा टेलिभिजनमा फेवा आइडल हेर्दै हुनुहुन्छ। Why are you here?
कृष्ण नारायण ढालमिक Anohanolaya
गोल्याने ए वस्त्र खोले जमुनाइमा आनो आनो चोरी ले देखे ना आ गोल्यानी छाले कृष्णा जुले बस्तरा चोरी लगे गोल्यानी ले देखे ना आ गोल्यानी छाले कृष्णा जुले बस्तरा ए चोरी लगे गोल्यानी ले देखे आ गोल्यानी छाले कृष्णा जुले बस्तरा ए चोरी लगे गोल्यानी ले देखे ना आ गोल्यानी छाले कृष्णा जुले बस्तरा ए चोरी लगे गोल्यानी ले देखे ना आ गोल्यानी छाले कृष्णा जुले बस्तरा चोरी लगे गोल्यानी ले देखे ना आ गोल्यानी कृष्णा जुले बस्तरा चोरी लगे गोल्यानी ले देखे ना आ गोल्या छाले कृष्णा झूले बस्तरा चोरी लगे गोल्यानी ले देखे ना आ गोल्यानी छाले कृष्णा झूले बस्तरा चोरी लगे गोल्यानी ले देखे ना आ गोल्यानी छाले कृष्णा झूले बस्तरा चोरी लगे गोल्यानी ले देखे ना आ गोल्यानी छाले कृष्णा झूले बस्तरा चोरी लगे गोल्यानी ले देखे ना आ गोल्या छाले कृष्णा झूले बस्तरा चोरी लगे गोल्यानी ले देखे ना आ श्री कृष्णा धन्यवाद सांस्कृतिक नृत्यमा तपाईको आफ्नो मगरको संस्कार मिसाइदिएको भए अति उत्तम हुने थियो र आज तपाईहरू पुरा आफ्नो वेशभूषामा आउनु भएको छ धन्यवाद आफ्नो वेशभूषामा आउनलाई हामी शर्माउनु पर्दैन संसारभरि तपाईको आफन्तहरूले हेरिराखेको छ प्रतियोगितामा पुग्ने नपुग्ने छुट्टै कुरा हो टाढाको बाटो सोच्नुभयो होला हामीले जुन सुझाव तपाईँलाई नवलपुरमा दिएको थियो त्यो सुझावमा सिर्फ तपाईँहरूले एउटा वेशभूषा मात्रै बनाउनु भयो अरू बनाउनु भएन अनि गीत धेरै गाउँछु भनेर तपाईँहरूले चाहिँ त्यो खण्ड खण्ड गाइरहनु आवश्यकता छैन किनभने कृष्ण चरित्रको तपाईँले एउटै डाँडी गिराउँदाखेरि पनि तपाईँलाई समय पुग्छ तपाईँले दुईवटा डाँडी गाइसक्नु भयो तर त्यसको चाहिँ नि औचित्य हुँदैन है त्यसो भएको हुनाले के दुईवटा डाँडी गाइसकेपछि तपाईँले के संस्कारहरू पनि ल्याइदिनुपर्छ धेरै धन्यवाद छ विशेष गरी म चाहिँ यो नाच्ने भाइहरू यति राम्रो सायद यतिको चाहिँ नि पानी पनि बग्दैन त्यसले गर्दा यो भाइहरूको नाचलाई देखेर म चाहिँ नि
केही दिन सक्दैन, एउटा पोखरामा आइसकेपछि एउटा मायाको चिन्ह दिन चाहन्छु, यो दुईवटा मारुनी भाइलाई चाहिँ नि अगाडि बढिदिनु होला। हाँ सर, सबैले ताली दिनुहोस् एकचोटि, र म पालो मेरो साथीलाई अगाडि बढाउँछु। झुक्किएको र यो प्रमाणपत्र दिनको लागि हाम्रो फेवा आइडलको शुभचिन्तक पोखरा कसमस कलेजका फाउन्डर समाजसेवी झम गुरुङलाई म अगाडि बढाउन चाहन्छु, यो प्रमाणपत्र दिनुहुन अनुरोध गर्छु। र मेरो भनाइ त्यति धेरै केही पनि छैन, यहाँले हामीले नवपुरमा जाँदाखेरि तपाईँको प्रस्तुति त्यहाँ हेर्ने एउटा अवसर पाथ्यौँ, र आज त्योभन्दा आज तपाईँ भेषभूषामा आउँदाखेरि साँच्चैकै धेरै राम्रो देखिनुभएछ। आज यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र नवलपुरदेखिको थकाइ पनि होला यहाँलाई होइन, त्यसै गर्दाखेरि त्यो अलिकति धेरै एनर्जी आउन सकेन, जे भए पनि राम्रो छ, यहाँलाई धन्यवाद। तुलसी सर अति सुन्दर, एक नाश सबै एक नाश पोसाकमा गऱ्यो भने हुँदो रहेछ त, सुधार गऱ्यो भने। त्यति बेला तपाईँहरू पोसाक भएन के भन्नुभएको थियो होइन, नवलपुरमा हाम्रो पोसाक छैन के भन्नुभएको थियो नि, हामीले पोसाक अनिवार्य हुनुपर्छ भनेपछि तपाईँहरू यो किसिमको वेशभूषा लगाएर अहिले एक नाश भएर आउनुभयो। त्यो नाच्ने जुन मारुनीहरू जुन नाच्ने छ नि, त्यो यस्तो बगे चाहिँ के साह्रै राम्रो छ नृत्य तपाईँहरूको, यसलाई जोगाएर राख्नुहोला। यो संस्कृतिलाई तपाईँहरूको पहिचान हो, यो मगर जातिको पहिचान, हामी मगर हौँ भन्दाखेरिमा हाम्रो के छ त भन्दा हाम्रो कृष्ण चरित्र छ, हाम्रो संस्कृति छ भन्न पाउनुहुन्छ तपाईँहरूले भोलिको दिनमा। त्यस कारणले यो चिजलाई बचाएर राख्नुहोला, तपाईँको गाउँघरमा पनि यस्तो समय समयमा यस्तो नाच्ने गर्नुहोला, र अर्को चरणको लागि म शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ, होप्से कोटबाट यहाँ आएर आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु भयो, फेवा टेलिभिजन मार्फत यहाँहरूले फेवा आइडल सिजन फर्स्ट हेरिरहनु भएको छ। सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075। अबको क्रममा हामी रामबजार पुन समाजको पर्ख्यौले नाच यो स्टेजमा देख्नेछौँ, तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम लिन्छौँ अनि उपस्थित हुनेछौँ। फेवा टेलिभिजन हेर्दै गर्नुहोला। कर्मचार्य डाइजेस्टिभ, हेल्दियर चोइस। The best in UK university education now in Pokhara. Informatics College Pokhara partners with London Metropolitan University, top 38 in the world, top 200 world young universities, prestigious UK university education. Admission open in BSc Honours Computing. Degree awarded by London Metropolitan University, approved by Ministry of Education Nepal, equivalence by Trivuvan University, Informatics College Pokhara, phone 538115, transforming lives through education. Prakriti ko anupam vardaan lai Swiss technology ko machine bata tayar parera जब पुर्याउँछौ पिसा आटा तपाईको घरमा, पिसा आटा सँगै भित्रिन्छ तपाईको घरमा सुस्वास्थ्यको भण्डार, नरम मुलायम ढुङ्गा रहित स्वस्थ अनि पौष्टिक। अरू आटाहरूमा हुने रोगात्मक अवगुणहरू भन्दा भिन्न छ पिसा आटा। पिसा आटाले राख्दछ विभिन्न रोगहरूबाट पूर्ण सुरक्षित, सम्पूर्ण परिवारको लागि अनन्त भोगको पिसा आटा, स्वाद र स्वास्थ्यको भण्डार। उत्पादक समृद्धि फुड प्रोडक्ट प्राइभेट लिमिटेड। ए मन्द्रु,
पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि? कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो। म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबिन तेल नै प्रयोग गर्छु नि। वाह मुन्द्रु, गजबको कुरा गर्यो। खानाको संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि। वर्षौंदेखि हरेक घरको उही छ संस्कार, राजन सोयाबिन तेल। उही स्वाद, उही संस्कार, वर्षौंदेखि। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ तपाईँहरू फेवा टेलिभिजनमा। अहिले फेवा आइडल सिजन 1 गण्डकी स्तरीय सामूहिक लोक सांस्कृतिक नृत्य प्रतियोगिता 2075 हेरिरहनु भएको छ। स्पोन्सर बाई कर्मचार्य बिस्कुट्स, सपोर्टेड बाई संस्कृति नागरिक तथा पर्यटन मन्त्रालय, त्यस्तै गरी पोखरा महानगरपालिका र वालिङ नगरपालिका, त्यस्तै प्रमोटेड बाई नेपाल टुरिज्म बोर्ड भिजिट नेपाल 2020। ब्याङ्किङ पार्टनरमा हुनुहुन्छ समृद्ध नेपालका लागि एनएमबी ब्याङ्क। विशेष धन्यवाद छ खिलुङ कालिका एग्रोफार्म प्राइभेट लिमिटेडलाई, हामीलाई को स्पोन्सर गरेर सहयोग गर्नु भएको छ भिरकोट नगरपालिका स्याङ्जा, त्यस्तै आधी खोला गाउँपालिका स्याङ्जा, फेदी खोला गाउँपालिका स्याङ्जा, ब्यास नगरपालिका तनहुँ, त्यस्तै गरी शुक्ला गण्डकी नगरपालिका तनहुँ, म्याग्दे गाउँपालिका तनहुँ, आबु खैरेनी गाउँपालिका तनहुँ, कुस्मा नगरपालिका पर्वत, बागलुङ नगरपालिका बागलुङ, र काबासोती नगरपालिका नवलपुर, रूपा गाउँपालिका कास्की, पुतली बजार नगरपालिका स्याङ्जा र सुन्दर बजार नगरपालिका लमजुङ हुनुहुन्छ। सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दछौँ। र अबको क्रममा यो स्टेजमा हामी राम बजार फुन समाज पुर्ख्यौली नाच कास्कीलाई हेर्नेछौँ। Go down.
Thank you.
कुनै पनि कुरा छोडेको छैन, त्यसको लागि धन्यवाद। तैपनि टिकाको दिनमा अलि छिट्टै देउसुरी खेल्न गएको हुनाले देउसुरी खेल्नेको पनि त दिदी भाइ दिदी बहिनी हुनै पर्ने हो। माला लगाइसकेपछि तिहारको टिका अलि सेतो टिका चाहिँ देख्ने गरेर लगाइदिए भए कस्तो हुन्थ्यो। सबै कुरो तपाईँले एकदम राम्रोसँग परिपक्व मिलायो। भाइलाई टिका लगाइसकेपछि देउसुरी खेल्न पठायो, यो कति राम्रो। यो संस्कारलाई मैले धेरै भन्ने कुरो केही पनि छैन, एकदम राम्रो कुरा छ। त्यसैले गर्दा म आज यहाँ गुरुबाबा कता जानुभयो उहाँ तपाईँले निकै चासो लिएर अगाडि बढ्नुभएको छ, सायद दायरको साथमा तपाईँ अगाडि बढ्नुभएको छ, दायरको तपाईँको पुरा लिनुपर्छ। तपाईँलाई अगाडि बोलाउन चाहन्छु, केही दिन सक्दिनँ म, एउटा म यहाँको चिनो दिन चाहन्छु। यो प्रमाणपत्र दिनको लागि उहाँ धेरै अनलाइनमा जज भन्नुहुन्छ, सीता दुरालाई यो प्रमाणपत्र दिन हुन अनुरोध गर्दछु। र आज जुन यो भाइटिकाको जुन टिका लगाएर जुन यो सगुन राखेर जुन यो खुट्टा ढुक्नु भएको थियो, साँच्चीकै यो मनमा आज यति धेरै बहिनीको लागि एकदम हुन्छ नि एउटा भित्री मनदेखि नै टिका लगाउन नपाए पनि त्यहाँ बसेको चाहिँ भाइ मैले म आफैले ठाने जुन रहेको टिका लगाइदिने दिदी हुनुहुन्थ्यो कि बहिनी हुन्थ्यो, बहिनी चाहिँ मैले मेरै बहिनी जस्तो मैले महसुस गरेँ। किनकि 2.5 वर्षको बच्चालाई बचाउनको लागि आफ्नै बहिनीको हातबाट टिका लगाउन छोडेर पोखरामै देउसी भैलो खेलेँ। त्यसले गर्दाखेरि यो यति राम्रो देउसी भैलोलाई मेरो तर्फबाट धेरै धेरै बधाई छ, किनकि तपाईँले छुट्टै छुट्टै विशेष प्रति ल्याउनु भएको छ यो माला यो टिका। यहाँको सधैँभरि जिन्दगीमा यस्तै नै खुसी रहोस् भन्न चाहन्छु। र धेरै भन्नु केही पनि छैन, जसले टिका लगाइदिनु भयो म आदरणीय को हुनुहुन्छ अगाडि आउनुहोस् त, एकजना टिका लगाइदिनु भएको यहाँलाई नै मेरो आफ्नो दिदी मानेर है दिदी मान्न मानेर भाइको तर्फबाट दिने त केही पनि छैन, किनकि साँच्चीकै बहिनीको याद यति धेरै आइरहेको छ। मैले भनेर दिदीलाई चाहिँ आइदिनु होला, र विशेष गरेर यो भाइको तर्फबाट कसैले उहाँले जस्तै त्यो ठुलो कसैले दिन नसके पनि विशेष गरेर यो ग्रिन कार्ड यो बधाईको कार्ड यहाँलाई छ है, किनकि यति राम्रो कल्चरलाई जोगाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद जुन हातले टिका लगाइदिनु भयो, सधैँभरि यहाँले आफ्नो परिवारलाई लगाइदिनु पाओस् यो शुभकामना दिन चाहन्छु। किनकि यो खाली निधार पनि अर्को वर्ष पक्कै पनि बहिनीसित लाउँछु भन्ने जमर्को गरेको छु, गएको वर्ष पनि त्यसै भनेको थिएँ। दसैँभन्दा अगाडि नै त्यो 2.5 वर्षको बच्चा ल्याएर चाहिँ मेरो अफिसमा आइदिनु भयो, र यो देउसी भैलोबाट मेरो बाबुलाई केही सहयोग गरिदिनु है भनिसकेपछि त्यो बच्चाको अनुहार हेरेर चाहिँ मैले विशेष गरेर आफ्नै बहिनीको हातको टिका पनि छोडेँ। यही फेवा टेलिभिजनले खिचेको छ, हामीले अस्ति छठको दिनमा त्यो 2.5 वर्षको बच्चालाई 57,555 रुपियाँ सहयोग गरेको छौँ टिकालाई पनि छोडेर त्यो सानो बच्चालाई बचाउनको लागि। त्यसै गरी दिदीलाई भाइको तर्फबाट यो कसैले गाह्रो नमानिदिनु होला। यो मगर समुदाय अलि कलाहरू कलामा पनि अत्यन्त अगाडि हुन्छ, जस्तै डोको बुन्ने यस्तो चाहिँ सेखुहरू बुन्ने, हाम्रो गाउँघरतिर पनि मगरहरूमा त्यो सिप के पहिल्यैबाट त्यो सिप तपाईँहरूले देखाउनु भएको छ, घर बनाएर पनि देखाउनु भएको छ। त्यस कारण यी सबै चिजहरूले गर्दा तपाईँहरू फेवा आइडलको लागि योग्य टिम हो। तपाईँको टिम यो फेवा आइडल उचाल्ने योग्य टिम हो। शुभकामना छ यहाँहरूलाई मेरो तर्फबाट। मलाई साह्रै अस्ति पनि यो कास्की अडिसनमा पनि साह्रै मन परेको थियो,
मलाई यो एकजना यो मारुनी भनेर नाच्ने यो यो चाहिँ भाइलाई म अगाडि बोलाउन चाहन्छु। उहाँ अत्यन्तै हँसिलो, अत्यन्तै राम्रोसँग उहाँ चाहिँ अति राम्रो नाच्नु भएको थियो। एउटा युवा पुस्ता, अहिलेको युवा पुस्ता कति विकृत बनिरहेछ, यसरी आफ्नो संस्कृतिको लागि लागिरहनु भएको छ, यहाँहरूलाई बधाई छ, शुभकामना पनि छ। जोरदार तालीको अपेक्षा मैले गरिरहेको छु। त्यो सँगसँगै यहाँहरूले ल्याउनु भएको फेवा आइडल सफल रहोस् यो कम्बिनेसन गर्नुभएको छ। फेवा टेलिभिजनको हरेक हाम्रो मेम्बरहरू कृपया उठेर यो हाम्रो मायाका लागि जोरदार ताली बजाइदिनु होला र टिम लिडरलाई एउटा खादाद्वारा सम्मान गरिदिनु हुनका लागि म एमडी लिल सरलाई स्टेजमा आउनका लागि अनुरोध गर्छु। सँगसँगै कार्यक्रम संयोजक सुजन बराल सरलाई स्टेजमा आइदिनका लागि हामी अनुरोध गर्दछौँ। हामीले खोजेको चिज सांस्कृतिक पहिचान हो, संस्कृति हो, तर उहाँहरूले जुन खालको कम्बिनेसन गर्नुभयो उहाँहरू र तपाईँ टेलिभिजन हेर्ने आम दर्शकहरूले गर्दा टेलिभिजन आज यो स्थानमा छ, यो कार्यक्रम यो स्थानमा छ। त्यसकारण कृपया सबले जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनु होला र एमडी लिल सरले उहाँहरूलाई खादा लगाएर सम्मान गरिदिनु भएको छ। एउटा टेलिभिजनका लागि उहाँहरूले गरेको माया र दिएको साथ हो भन्ने हामीले अनुभव गरेका छौँ र यसले हामीलाई अझ अगाडि बढ्नका लागि हौसला प्रदान गरेको छ। व्यास नगरपालिका तनहुँलाई अब छिटो भन्दा छिटो हामी स्टेजमा निम्ताउन चाहन्छौँ र तयारी अवस्थामा रहिदिनु हुनका लागि हामी श्री देउराली नेवा खलगुठी समाज लमजुङलाई अनुरोध गर्दछौँ। राजे सालाई मारौँला
Divina, ah, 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 ah.
Yeah.
तपाईँहरू यति थोरै समूह किन तिसजनासम्म पनि आउन सक्ने यो संस्कृतिलाई समूह ठुलो चाहिन्छ। तपाईँहरूको नाच असाध्यै राम्रो भयो। सुरुमा कता कता नमिल्ला जस्तो भए थियो तर मिलेर गयो, संस्कार आएन, दुराको संस्कार यहाँ केही पनि देखिएन। त्यसले गर्दाखेरि असाध्यै राम्रो छ, धेरै धन्यवाद छ, तर यसलाई संस्कार अब योभन्दा अगाडि तपाईँहरू बढ्नुभयो भने अर्को 16 थपेर तपाईँले संस्कार ल्याउनुपर्छ। अनि यो कुन संस्कारमा यो संस्कृति नचाहिन्छ त्यो व्याख्या हुनुपर्छ। र लोपोन्मुख हुँदै गएको विभिन्न क्षेत्रबाट गएर बसेको धेरै गाउँको रागताल नमिल्न सक्छ, प्रयास गरेकोमा धेरै बधाई छ। र त्यो सानो बाबुलाई केही दिन सक्दिनँ, त्यो मारुनी, त्यो दाहिनेपट्टिको मारुनीलाई चाहिँ अगाडि आइदिन अनुरोध गर्छु। उहाँलाई म एउटा तपाईँहरूलाई यो मायाको चिन हुर्काइदिन सक्दिनँ। तपाईँहरूलाई तनुङमा अडसिनमा म जान पाएन, तैपनि मैले तपाईँहरूलाई भनेको थिएँ परिस्थिति यस्तो हुन्छ है भनेर, तर तपाईँहरूले जस्तो छ त्यो भनी होइन, त्यसो भएर राम्रो छ। धन्यवाद तपाईँहरूलाई, अरू अगाडि बढ्नुहोला। अहिलेको यो प्रस्तुति चाहिँ एकदम राम्रो रहेको छ। सबैलाई धेरै धेरै धन्यवाद। यो उमेरमा पनि यो जुन जोसले तपाईँले आफ्नो प्रस्तुति राख्नुभयो, विशेष गरेर दुराहरूको बारेमा, जुन पहिचानको बारेमा हाम्रो आदि नै गुरुले राखिसक्नु भएको छ, किनकि दुराको मात्रै विशेष गरेर दुरा जातिहरूको एउटा नाम राख्नको लागि अर्को त्यो व्यक्ति हो आदरणीय दम्पु आदरणीय बुबा हुनुहुन्छ। किनकि दुरा भनेर चाहिँ विशेष गरेर उहाँलाई चिनेपछि मात्रै मान्छेले चाहिँ ओ दुरा जातिमा कति राम्रो हुँदोरहेछ नि भनेर धेरै भन्ने गर्छ। त्यो समाजको व्यक्तिहरू यहाँहरू आज यो राम्रो प्रस्तुति राख्नुभयो, यहाँहरू सबैजनालाई मेरो तर्फबाट हार्दिक
धन्यवाद गर्न चाहन्छु र अब चाहिँ नि तुलसी सर है त बजाउँदै गाउनु भएको छ यता गाउनेहरूले त गाउनै भयो नाच्ने मारुनी बिचबारे सबले गाउँदै यति मजा लाग्यो मलाई यत्रो समयसम्म यत्रो गीत सबैलाई कण्ठस्थ छ दुरारको जनसङ्ख्या घट्दै गएको छ मैले हेरेको छु जनसङ्ख्या तपाईँहरूको 58 साल 68 सालमा हेर्दा घटिरहेको छ त्यस कारणले यो चिजलाई बचाउनु भएको छ धेरै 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 राम्रो छ तर तपाईँहरू अब प्रतिस्पर्धामा अर्को चढमा यदि पुग्नुभयो भने अबको प्रतिस्पर्धा यस्तोले भेट्दैन है तपाईँले देख्नुभयो नि अघिल्लो अघिल्लो नाचहरू तपाईँले ल्याउनु पऱ्यो परिवेश ल्याउनु पऱ्यो त्यहाँको पूजा आजाका कुराहरू विधिहरू सबै पुर्याउनु पऱ्यो नाचेर र गीत गाएर मात्रै भएन यो कुरा चाहिँ यहाँहरूलाई सुझाव दिँदै मेरो तर्फबाट गुरुबालाई म अगाडि आउन अनुरोध गर्दछु हवस् त दर्शक महानुभाव आजका लागि पनि निर्धारित समय सकिएको छ मैले कार्यक्रमको सुरुवातमा के भनेको थिएँ तिमीलाई याद छ सहिल दाज कार्यक्रमको सुरुवातमा मैले भनेको थिएँ सकेसम्म आज हामी निर्णय सुनाउनेछौँ तर बाध्यात्मक परिस्थिति टिमहरू धेरै हुनुभयो आज पनि र हामी आज पनि निर्णय सुनाउन सकेनौँ तपाईँहरूले निर्णय सुन्नका लागि अघिल्लो दिन कुर्नुपर्ने अर्को दिन कुर्नुपर्नेछ अर्को एपिसोड हेर्नुपर्नेछ के गर्ने बाध्यता छ समय समयको पाबन्दी छ तर तपाईँहरूलाई झर्को लाग्यो र कस्तो मजाको प्रस्तुति कति धेरै परिष्कृत हुनुभएको के टिमहरू है हामीले पर्वत स्याङ्जा बागलुङबाट होइन लमजुङबाट लिएर आएको कास्कीबाट लिएर आएको टिमहरू कति धेरै परिष्कृत भएर आज यो स्टेजमा बताउनु भयो है मलाई त्यो शङ्का कता कता हुन्छ नि कार्यक्रम चलाउने क्रममा चाहिँ बोलिन्छ कि कहिलेकाहीँ चाहिँ राम्रो लाग्यो भनिन्छ तर भित्रभित्र एउटा शङ्का हुन्छ कि ओहो त्यो टिमलाई त ल्याइएको थियो कस्तो गर्यो होला होइन प्रस्तुति दिन सक्छ कि सक्दैन पोखराको अलिकति स्टेज पनि ठुलो छ यस्तो व्यवस्थापनमा उनीहरू कस्तो गर्लान् अलिकति सशङ्कित थिएँ कि वाओ धेरै राम्रो गर्नुभयो आज यहाँहरूले गरेको प्रस्तुति निर्णायकहरूले कमेन्ट गर्नुभएको छ केही समूहहरूलाई ग्रिन कार्ड पनि दिनुभएको छ अब हामी निर्णय सुन्नका लागि अर्को एपिसोड हेर्नुपर्ने भएको छ आज समयले साथ दिएन अर्को दिन पनि तपाईँले फेरि आइडल हेर्नुहुनेछ बिहिबारदेखि आइतबारसम्म बेलुका 7 बजे तपाईँले चाहिँ हाम्रो आधिकारिक युट्युब च्यानल फेवा टेलिभिजन एचडीबाट पनि हेर्न सक्नुहुनेछ सँगसँगै 2 बजे पनि हामी यो कार्यक्रम हेर्न सक्छौँ टेलिभिजन मार्फत अनि यो जानकारी त भइहाल्यो तपाईँहरूलाई पुरस्कारको बारेमा पनि जानकारी छ हामीले सहयोगी संस्थाहरूलाई पटक पटक सम्झिएका छौँ किनकि सम्झिनुपर्छ मलाई त भनेको भनौँ भनेको भनै गरौँ जस्तो लाग्छ कि सहयोगीहरूको म नाम चाहिँ जति भने नि सकिँदैन किनकि यति धेरै सहयोग गर्नुभएको छ हार्दिक आभार व्यक्त गर्दछौँ र आजका लागि समयले साथ दिएन अर्को दिन हामी निर्णय सुनाउने गरी आउनेछौँ त्यतिन्जेलसम्मका लागि सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन्छौँ अझ धेरै धन्यवाद चाहिँ हामी निर्णय सुन्दा गरौँला किनकि त्यतिखेर अलिकति उत्साहित हुन्छौँ त्यस कारण क्यामरामा साथ दिने साउन्ड पार्टनरमा रहेर साथ दिने यसकै साउन्ड लगायत सम्पूर्ण हाम्रो टेलिभिजनको एकदम इनर्जेटिक र कुशल व्यवस्थापन गर्न सक्ने क्षमता राख्ने सम्पूर्ण टिमका साथीहरूलाई विशेष आभार प्रकट गर्दै व्यवसायबाट म सहिल दास कुवर र म प्रह्लाद चन्द्र घिमिरे एकसाथ बिदा माग्छौँ राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार
फेवा आइडल 2075।